पोको अर्को एउटा नयाँ मोबाइल यही फेब्रुअरी महिनामा लन्च हुने तयारी गरिरहेको छ। नयाँ या आई थिङ्क सो नयाँ नै भन्नु पर्यो। नयाँ त के भन्यो, रेडमीलाई चाहिँ रिब्रान्ड गरेर चाहिँ पोको चाहिँ आउने तयारी गरिरहेको छ र यसपालि चाहिँ एकदमै धेरै चाहिँ कन्फ्युजन मात्र रहेको छ। पहिला जुन चाहिँ पोको एक्स होइन 4 प्रो 5G भेरिएन्ट्सको मोबाइल आउँछ, यो चाहिँ होइन ग्लोबल रूपमा जुन लन्च भएको छ रेडमी नोट 11 प्रो 5G चाहिँ रिब्रान्ड भएर पोको बन्छ भन्ने कुरा पनि आएको थियो। यसको साथसाथ चाहिँ हामीले चाहिँ मलेसियाको चाहिँ एउटा सर्टिफिकेट हेर्दाखेरि चाहिँ मलेसियाको सर्टिफिकेटमा सेम कन्फिगरेसन भएको चाहिँ मोबाइल पनि लन्च हुने तयारी गरेछ। पोकोकै नामबाट हुन्छ, तर पोको X4 मात्र रहेको छ क्या। सो प्रो नभनाइकन पोको X4 और 5G, यो चाहिँ प्रो होइन भन्ने चाहिँ कुरा पनि आएको छ। सो अहिले चाहिँ दुईवटा चाहिँ अलि हल्का कन्फ्युजन रहेको छ। दुईवटा चाहिँ हाम्रोसँग चाहिँ जुन रहेको छ नि उनीहरूको कन्फिगरेसन चाहिँ हल्का चाहिँ कन्फ्युजन रहेको छ। ग्लोबली रूपमा चाहिँ उसले पोको X4 प्रो 5G को नामबाट चाहिँ लन्च गर्छ भन्ने कुरा आएको छ। नम्बर चाहिँ दुईवटाको चाहिँ अलमोस्ट नै सेम नम्बर रहेको छ, जुन तपाईँले पनि हेर्न सक्नुहुनेछ। सो त्यो चाहिँ हल्का चाहिँ एउटा कन्फ्युजन चाहिँ उनीहरूले चाहिँ बनाएको छ। बट यस छिटो नै हामीले चाहिँ पोको X4 प्रो या चाहिँ X सिरिज चाहिँ हामीले चाहिँ देख्न सक्नेछौँ र रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ। यो मोबाइल सेम जुन चाहिँ रेडमी नोट 11 प्रो 5G को नामबाट चाहिँ ग्लोबली रूपमा लन्च भएको थियो। यो चाहिँ पोको एक्स होइन अब प्रो बन्छ या के बन्छ 4, तर चाहिँ 4 को नामबाट चाहिँ आउने कुरा आएको छ। अब मलेसियालाई हेर्ने हो भने मलेसियाको सर्टिफिकेटको हिसाबले चाहिँ प्रो बन्दैन, रेगुलर बन्छ। तर चाहिँ इन्टरनेसनल यदि हामीले हेर्ने हो भने चाहिँ उनीहरूले चाहिँ पोको प्रो नै बनाउन तयारी गरेको छ, पोको X4 प्रो। सो यिनीहरूको चाहिँ कन्फिगरेसन चाहिँ हामीले कुरा गर्ने चाहिँ सेम कन्फिगरेसन रहेको छ। एमोलेड डिस्प्ले तपाईँ देख्न सक्नुहुन्छ 120 हर्ट्जको यसको रिफ्रेश रेट रहेको छ। 6.67 इन्चको हामीले चाहिँ यसको डिस्प्ले देख्न सक्नेछौँ। स्न्यापड्र्यागन 695 को यसको चिपसेट रहेको छ। 8GB को ऱ्याम, 128GB को स्टोरेज देख्न सक्नेछौँ। एन्ड्रोइड 11 यसमा आउनेछ। MIUI 13 साथमा चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप चाहिँ आउँछ भन्ने कुरा आएको छ भने चाहिँ सेम 67 वाटको चाहिँ हामीले फास्ट चार्जिङ एडेप्टर देख्न सक्छौँ। फास्ट क्विक चार्जिङ भन्नुपर्छ क्या, 5 त 128 भइसक्यो नि त, कुरा बुझ्नु न। यसको साथसाथ क्यामेराको यदि हामीले यो कुरा गऱ्यौँ चाहिँ सेम मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको रहेको छ भने चाहिँ 16 मेगापिक्सलको फोन क्यामेरा हामी चाहिँ देख्न सक्ने चाहिँ कुरा पनि आएको छ। बट त्यही यो डबल स्टुडियो स्पिकरहरू सबै रहेको छ। रेगुलर नम्बर सेन्सर पनि हामीले यसमा देख्न सक्छौँ। बट कन्फ्युजनको कुरा गर्ने हो भने चाहिँ मलेसियामा चाहिँ यिनीहरूले अर्कै नामबाट गरेको छ, रेजिस्टर गरिसकेको छ। र चाहिँ हामीले चाहिँ अर्को कुरा गर्ने इन्टरनेसनल रूपमा चाहिँ यसको चाहिँ 5G भेरिएन्ट्सको प्रो भनेको छ। एउटै प्याटर्न चाहिँ उनीहरूले गरेको जुन चाहिँ नम्बरको कुरा गर्ने चाहिँ सेम नम्बर चाहिँ चाहिँ युज गरेको छ। सो द्याट्स सम कन्फ्युजन। बट यस पोको X4 चाहिँ अब छिटै आउँछ तयारी गरिरहेको छ। प्रो आउँछ के आउँछ फेब्रुअरी महिनामा आउँछ र हामीले छिटै नै नेपाली बजार पनि देख्न सक्नेछौँ। तपाईँलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। आई हेभ द X प्रो भने चाहिँ अलिक पावरफुली आउनुपर्छ जहाँसम्म मलाई लाग्छ, किनकि यसमा चाहिँ हामी चाहिँ स्न्यापड्र्यागनको होइन 695 5G भेरिएन्टको देख्छौँ। त्यस्तो त होइन भए पनि के जो छ अब अलि हुन पर्यो नि भने चाहिँ प्रोलाई चाहिँ म भन्न चाहन्छु, किनकि पोको X3 प्रो पनि राम्रो आएको थियो। सो अनि त्यही अनुसार चाहिँ आउनुपर्छ, खतरै आउनुपर्छ जस्तो मलाई लागिरहेको छ। यसको साथसाथ पोको चाहिँ पोको F4 होइन GT एडिसन पनि लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ चाइनामा चाहिँ रेडमी K50 स्पोर्ट या चाहिँ गेमिङ एडिसनको नामबाट आउँछ भन्ने कुरा पनि आएको छ। अब हेरौँ चाहिँ Xiaomi अब आफ्नो पोकोमा चाहिँ के गर्छ। हुन त पोको इन्डिपेन्डेन्ट ब्रान्ड हो र Xiaomiको हिसाबले चाहिँ इन्डिपेन्डेन्ट ब्रान्ड भनेको चाहिँ रिब्रान्ड गर्ने रहेछ क्या, कपडा लगाइदिएर चाहिँ अर्कै नामबाट चाहिँ लन्च गर्ने रहेछ। सो या अहिलेको अपडेट चाहिँ यही रहेको छ। हल्का कन्फ्युजन थियो, त्यही भएर मैले तपाईँलाई चाहिँ अपडेट गरेको, किनभने चाहिँ हामी चाहिँ टेक न्युजमा हामीले पहिल्यै भनिसकेका छौँ कि होइन यो चाहिँ यो नामले आउँछ भने। सो तपाईँले कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ मैले चाहिँ अर्को भिडियो दिएको। यस सब कन्फ्युजन भइरहेको छ मलेसिया र ग्लोबलको रूपमा।